साथीहरु तपाईहरुले YouTube एप खोलिसकेपछि त्यहाँ विभिन्न भिडियोहरु आउने गर्दछन्। ती हरेक भिडियोको अगाडि एक एकवटा टाइटल हुने गर्दछ जुन टाइटलले गर्दा त्यो भिडियो कस्तो किसिमको हो र त्यो भिडियोले के देखाउन खोज्दैछ भन्ने कुराहरु हामीले सजिलैसँग बुझ्ने गर्दछौं। त्यही अगाडि राखिएको जुन टाइटल र फोटो हुन्छ त्यसैलाई भनिन्छ YouTube थम्बनेल। आजको यो भिडियो मार्फत YouTube थम्बनेल कसरी बनाइन्छ र त्यसलाई YouTube को भिडियोमा कसरी हालिन्छ भन्ने मेरो आफ्नो अनुभवहरु तपाईहरुलाई शेयर गर्न गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि YouTube थम्बनेल कसरी क्रिएट गर्ने र आफ्नो YouTube को भिडियोमा त्यसलाई कसरी लाउने भनेदेखि यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यहाँलाई स्वागत छ थ्यांक यू नलेज YouTube च्यानलमा। म हुँ राहुल पोखरेल। आउनु साथीहरु सुरु गरौँ। अब हामी मोबाइल स्क्रिनतर्फ लागौं। मेरो मोबाइल स्क्रिनमा आइसकेका छौं। म तपाईहरुलाई मैले प्रयोग गर्ने creat सफ्टवेयरबाट YouTube थम्बनेल क्रिएट गर्न सिकाउन गइरहेको छु। हुन त प्ले स्टोरमा त्यस्ता थुप्रै सफ्टवेयरहरु छन् जसबाट YouTube थम्बनेल क्रिएट गर्न सकिन्छ, तर त्यसमध्ये मैले प्रयोग गर्ने गरेको चाहिँ यो creat भएकोले गर्दा यसैबाट म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्नु होला। डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नु होला र ओपन भइसकेपछि यहाँ विभिन्न अप्सनहरु आउने गर्दछन्। तपाईले देख्न सक्नुहुन्छ। यहाँ मध्ये यो प्लस को आइकनमा ट्याप गर्नु होला र प्लस को आइकनमा ट्याप गरेपछि यहाँ ग्यालरीहरु खुलेको छ। त्यसपछि यो क्यानभासमा ट्याप गर्नु होला र यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु छन्। यहाँनेरि इन्स्टाग्राम को लागि, फेसबुक को लागि, ट्विटर को लागि सबैको लागिहरु यहाँनेरि साइज राखिएको छ। YouTube थम्बनेल भएकोले गर्दा हामी यो YouTube मा ट्याप गरौँ र यसरी YouTube को यहाँ ठिक्क साइज आइसकेको छ 1152 बाइ 2048। यसलाई हामी यहाँ माथि राइटमा ट्याप गरौँ र अब यहाँ हामीले थम्बनेल क्रिएट गर्न सक्छौं। म चाहिँ यो जुन अहिले भिडियो बनाउँदै छु यही भिडियोको थम्बनेल तपाईहरुलाई बनाएर देखाउँछु। सर्वप्रथम म ब्याकग्राउन्ड चुज गर्छु। यहाँ फिटमा विभिन्न अप्सनहरु देखिरहनु भएको छ। यो फिटबाट चाहिँ ब्याकग्राउन्ड हामीले हाल्न सक्छौं र म ब्याकग्राउन्ड हाल्दै छु र यहाँ ब्याकग्राउन्डमा ट्याप गर्नु होला र यहाँ ब्याकग्राउन्डमा हामीले ट्याप गरेपछि विभिन्न अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। ब्लर, कलर, यहाँ विभिन्न कुराहरु छन्। त्यसमध्ये तपाईहरुले यो यतापटि क्लिक गर्नु होला र यहाँ ग्यालरीको फोटोहरु तपाईहरुले हाल्न सक्नुहुन्छ भने यता फ्री फोटो पनि तपाईहरुले हाल्न सक्नुहुन्छ। म चाहिँ यहाँ फ्री फोटोबाट चुज गर्दै छु र यहाँ विभिन्न छन् फ्री फोटोको अप्सनहरु। त्यसमध्ये म यो जुन छ कम्प्युटर यसमा ट्याप गर्दै छु र यसबाट म एउटा चुज गरेर हाल्छु। म यो हाल्दै छु। यसलाई यहाँनेरि डाउनलोडमा ट्याप गर्नुपर्ने हुन्छ र डाउनलोड हुँदैछ र यहाँ डाउनलोड भइसकेको छ र यो हामीले ब्लर यहाँ अहिले ब्लर देखिरहेको छ। यसलाई घटाउन बढाउन सक्छौं। यसलाई यो क्लियर गर्छु म। यो चाहिँ यो ब्लरको यो साइज बढाउने घटाउने हो। ल यहाँ क्लियर भइसकेको छ। अब यहाँ राइटमा क्लिक गरौँ र यसरी हामीले फ्री फोटो डाउनलोड गरिसकेका छौं। अब टेक्स्ट राखौं यो भिडियोका लागि उपयुक्त। अब यहाँ चाहिँ म YouTube को लागि कसरी राम्रो थम्बनेल बनाउने भनेर लेख्छु। र यहाँ टाइप भइसकेको छ र तपाईहरुले यहाँबाट यसरी घटाउन बढाउन सक्नुहुनेछ यहाँनेरिबाट। भनेदेखि यसलाई यसरी बाङ्गो टिङ्गो तलमाथि पनि बनाउन सक्नुहुनेछ र यहाँनेरि यसको विभिन्न टेक्स्ट स्टाइलहरु छन्। टेक्स्ट स्टाइलहरु तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ र जस्तै म एउटा टेक्स्ट स्टाइल यहाँ राख्छु। यो राख्छु र यसको ब्याकग्राउन्ड टेक्स्टको ब्याकग्राउन्ड पनि एउटा राख्छु।
र यो राख्छु म। र अब यसमा ओके भइसकेको छ। त्यसपछि म टुल्समा जान्छु। टुल्समा गइसकेपछि स्याडोहरू यसरी राख्न मिल्छ आफ्नो थम्बनेललाई अलिकति आकर्षक बनाउनको लागि। र यो भइसकेको छ। त्यसपछि यहाँनिर अब अर्को टेक्स्ट म लेख्छु नेपालीमा। यो भइसकेको छ। यसको कुनै कलर चेन्ज गरौँ। यसबाट टेक्स्टको लाइनिङहरू मिलाउन सकिन्छ। जस्तै म ब्ल्याक कलरको राख्छु, अलिकति प्रष्ट देखिन्छ। अब फेरि टेक्स्ट राखौँ। सबैभन्दा सजिलो तरिका, सजिलो यति लेखौँ यसमा। यसको पनि एउटा पछाडि ब्याकग्राउन्ड राखिदिउँ। यो कलरको राखौँ होला। र यसमा फेरि राइटमा ट्याप गरौँ। यो भइसकेको छ। यसको पनि एउटा आउटलाइन राखौँ। आउटलाइनमा चाहिँ यो राख्छु म। अब यहाँ फेरि राइट गरौँ। अब फेरि टेक्स्ट तरिका, अब तरिका लेखौँ। ट्याप गरौँ यहाँ तरिका। अब यो पनि भइसकेको छ। अब यसको स्टाइल यो राखौँ। अब यसलाई पनि एउटा ब्याकग्राउन्ड दिउँ। तपाईहरुलाई जुन मन पर्छ, जुन सुहाउँदिलो छ त्यो राख्नु होला। यो दिदैछु र ओके भयो। त्यसपछि यहाँ आउटलाइनमा पनि कुन राखौँ भन्दा यही नै राखौँ होला। यो भइसकेको छ। एउटा मेरो फोटो पनि राख्नु पर्यो यहाँनिर। फोटो राख्नको लागि यो प्लसमा ट्याप गर्नु होला। र यहाँ अल आएको छ हैन, रिस्टोरेज यहाँ भयो। म यहाँ मेरो फोटो छैन रहेछ, मैले हिजो रेडी बनाएको थिएँ तर सायद डिलिट भयो होला। केही छैन, म फोटो राख्दिनँ, इट्स ओके। अहिले यहाँ डाउनलोड गर्न थाल्यो भने भिडियो धेरै लामो हुन्छ, त्यही भएर म फोटो नराखी तपाईहरुलाई म यहाँ देखाउन खोज्दैछु। र यो यसलाई एकचोटि स्याडो पनि लगाइदिउँ। ल यति गरेपछि स्याडो लाग्छ। यहाँबाट स्याडोको एङ्गलहरू तपाईहरुले मिलाउन सक्नुहुन्छ। यहाँनिर साइज, एङ्गल, कलरहरू तपाईहरुले जस्तो मन लाग्छ त्यस्तो राख्न सक्नुहुन्छ। यो सबै ओके भएपछि यहाँ ओके गर्नु होला। र सबै क्लियर भएपछि यहाँ तपाईले यो जुन डाउनलोडको अप्सन छ यो निलो, यसमा ट्याप गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेल कम्प्लिट भइसकेको छ। र यसरी नै हो युट्युब थम्बनेल बनाउने। अब म तपाईहरुलाई आफ्नो युट्युब भिडियोमा कसरी यो थम्बनेललाई एड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब यो क्रिएट भइसकेको छ। अब हामी यहाँ युट्युब स्टुडियोमा जाउँ। युट्युब स्टुडियोमा गएपछि यहाँ मेरो भिडियोहरू छ। जस्तै एकछिनको लागि म यो भिडियोलाई ट्याप गर्छु। र यसरी ट्याप गरेपछि यहाँ तपाईले यो पेनको चित्र देख्न सक्नुहुन्छ, त्यहाँ ट्याप गर्नु होला। र यसरी ट्याप गरिसकेपछि फेरि यहाँ पेनको चित्र छ, यहाँनिर ट्याप गर्नु होला। र यहाँ यसरी ट्याप गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चेन्जको अप्सन छ। यहाँनिर यहाँ अरु थम्बनेल यो युट्युबले नै बनाइदिएको थम्बनेल हो। यहाँ हामी चेन्जमा जाउँ। र चेन्जमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो अघि बनाएको थम्बनेल हो हामीले।
यसलाई ट्याप गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ अगाडि आइसकेको छ र त्यसपछि यहाँ सेलेक्टमा ट्याप गर्नु होला। यसरी सेलेक्टमा ट्याप गरेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ थम्बनेल आइसकेको छ र अन्त्यमा सेभ गरिदिनु होला र सेभ गरिसकेपछि तपाईको युट्युब थम्बनेल चाहिँ यसरी आफ्नो युट्युब भिडियोमा चाहिँ गएर अगाडि बस्ने गर्दछ र कसैले सर्च गर्दाखेरि तपाईको भिडियोको अगाडि चाहिँ यस्तो खालको तरिकाले तपाईको भिडियो सो हुन्छ। साथीहरु भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला ताकि यस च्यानलबाट अपलोड हुने यस्तै किसिमका जानकारीमूलक भिडियोहरू एउटा पनि मिस नहोस्। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि हवस् त बिदा हुन्छु। नमस्कार।